Hello, dear students. Subscribe this channel and hit the bell icon. Let's start. This one act play, Trifles, has been written by an American playwright, Susan Glaspell. यो एकाङ्की नाटक महत्त्वविहीन सानातिना कुराहरू एकजना अमेरिकन नाटककार सुजन ग्लास्पेलद्वारा लेखिएको हो. This play is about a murder mystery of Mr. John Wright and its investigation. यो नाटक मिस्टर जॉन राइटको हत्याको रहस्य र यसको अनुसन्धानका बारेमा हो. This play has presented various themes as male domination, isolation, loss of identity, revenge and violence, freedom by rebellion. यस नाटकले पुरुष प्रभुत्व, एक्लोपन, पहिचानको लोभ, बदला र हिंसा, विद्रोह गरेर स्वतन्त्रता जस्ता मूल भावहरू प्रस्तुत गरेको छ. This play had been initially staged on 8th August 1916 at Wharf Theatre. यो नाटक प्रारम्भमा सन् 1916 अगस्त महिनाको 8 गते वार्फ थिएटरमा मञ्चित गरिएको थियो. There are 7 characters here in this play. यहाँ यस नाटकमा 7 जना पात्रहरू रहेका छन्. They are Mr. George Henderson, county attorney, Mr. Peters, a sheriff, Mr. Hale, a neighboring farmer, Mrs. Peters, Mr. Peters' wife, and Mrs. Hale, Mr. Hale's wife. वहाँहरू मिस्टर जॉर्ज हेन्डरसन एकजना क्षेत्रीय वकिल, मिस्टर पिटर्स एकजना न्यायाधिकारी, मिस्टर हेल एकजना छिमेकी किसान, मिसेस पिटर्स मिस्टर पिटर्स की श्रीमती र मिसेस हेल मिस्टर हेल की श्रीमती हुन्. All these characters are seen on the stage. यी सम्पूर्ण पात्रहरू मञ्चमा देखिनु भएको छ. The off-stage main characters are Mr. John Wright and Mrs. John Wright. मञ्चमा नदेखिएका मुख्य पात्रहरू मिस्टर जॉन राइट र मिसेस जॉन राइट हुनुहुन्छ. Before the beginning of the play, Mr. John Wright has been murdered and Mrs. John Wright has been suspected and arrested in charge of his murder. नाटक सुरु हुनु पूर्व नै मिस्टर जॉन राइटको हत्या भइसकेको हुन्छ र मिसेस जॉन राइटलाई शंका गरिएको र हत्याको आरोपमा पक्राउ गरिएको हुन्छ. When the play starts, all these 5 characters are seen in Mr. John Wright's farmhouse. जब नाटक सुरु हुन्छ, यी सम्पूर्ण 5 जना पात्रहरू मिस्टर जॉन राइटको फार्म हाउस अर्थात् खेतबारीको घरमा देखिनुहुन्छ. When they arrive in the kitchen, they find the messy condition of the kitchen. जब वहाँहरू भान्साकोठामा आइपुग्नुहुन्छ, वहाँहरू भान्साकोठाको लथालिङ्ग अवस्था भेटाउनुहुन्छ. The things in the kitchen are shabby and abandoned. भान्साकोठाका सामानहरू थोत्रा र छाडिएको अवस्थामा हुन्छन्. Mr. Hale reveals about the previous day's events. मिस्टर हेल अघिल्लो दिनको घटनाहरूका बारेमा खुलासा गर्नुहुन्छ. He tells his purpose of visiting Mr. Wright's house. वहाँ आफ्नो मिस्टर जॉन राइटको घर पुग्नुको उद्देश्य बताउनुहुन्छ. He informs about the nervousness of Mrs. Wright on a chair, her information related to Mr. John Wright's death with a rope around his neck, etc. वहाँ अर्थात् मिस्टर हेल मिसेस राइटलाई एक कुर्सीमा बसी आत्तिएको, वहाँले अर्थात् मिसेस राइटले आफ्नो श्रीमान मिस्टर जॉन राइटको मृत्यु घाँटीमा डोरी लागि भएको जानकारी इत्यादि बारे सूचित गर्नुहुन्छ. He even informs Mr. Henderson about his further acts of calling Mr. Peters to inspect the dead body.
वहाँ मृतक शरीर जाँच्न भनी मिस्टर पिटर्सलाई बोलाएको भन्दै आफ्नो त्यसपछिका क्रियाकलापहरूबारे समेत मिस्टर हेन्डरसनलाई सूचित गर्नुहुन्छ। Mr. George Henderson begins his further investigation from the kitchen. Mr. George Henderson आफ्नो थप अनुसन्धान भान्सा कोठाबाट सुरु गर्नुहुन्छ। He ridicules Mrs. Wright housekeeping skills to find the glass jars preservatives in the cupboard. वहाँ दराजमा सिसाका संरक्षक भाँडाहरू भेटाउँदा मिसेस राइटका घर रेखदेखका सिपहरूको खिल्ली उडाउनुहुन्छ। Both women, Mrs. Hale and Mrs. Peters, don't like men's mockery against women. दुवैजना महिलाहरू मिसेस हेल र मिसेस पिटर्स महिलाहरूको विरुद्धको पुरुषहरूको मजाक मन पराउनुहुन्न। They feel quite bad to hear Mr. Hale's dialogue. वहाँहरू मिस्टर हेलको संवाद सुन्दा निकै नराम्रो महसुस गर्नुहुन्छ। They support Mrs. Wright's housekeeping skills. वहाँहरू मिसेस राइटका घर रेखदेखका सिपहरूको समर्थन गर्नुहुन्छ। They get permission from Mr. Henderson to gather clothes for Mrs. Wright. वहाँहरू मिस्टर हेन्डरसनबाट मिसेस राइटका लागि लुगाहरू जम्मा गर्ने अनुमति प्राप्त गर्नुहुन्छ। They start talking about various trifles related to Mrs. Wright while men are searching for proofs in different places. वहाँहरू मिसेस राइटसँग सम्बन्धित अनेकौं सानातिना कुराहरूबारे कुरा गर्न सुरु गर्नुहुन्छ जब पुरुषहरू विभिन्न ठाउँहरूमा प्रमाणहरू खोजिरहेका हुन्छन्। Mrs. Hale relates to Mrs. Peters that Mrs. Wright was a quite popular singer 30 years back and known as Minnie Foster. Mrs. Hale, Mrs. Wright 30 वर्षहरू पूर्व एक निकै लोकप्रिय गायिका हुनुहुन्थ्यो र मिनी फोस्टरको नामले चिनिनुहुन्थ्यो भन्दै मिसेस पिटरलाई बताउनुहुन्छ। Both women don't think that Mrs. Wright has murdered her husband. दुवैजना महिलाहरूलाई मिसेस राइटले आफ्नो श्रीमानको हत्या गरेको हो भन्ने कुरा लाग्दैन। Mrs. Hale thinks Mrs. Wright as an innocent woman who worries for her jar preservatives. Mrs. Hale, Mrs. Wrightलाई एक निर्दोष चाहिँ मान्नुहुन्छ जो आफ्ना संरक्षक भाँडाहरूको चिन्ता गर्नुहुन्छ। Both women come to know about Mrs. Wright's nervousness while inspecting her quilt. दुवैजना महिलाहरूलाई डसना जाँच गर्दा मिसेस राइटको आत्तिनेपनका बारेमा थाहा हुन आउँछ। They think much about Mrs. Wright's intention behind using stitch or knot in the quilt. वहाँहरू मिसेस राइटको डसनामा टाक वा गाँठ प्रयोग गर्ने पछाडिको मनसायको बारेमा ज्यादै सोच्नुहुन्छ। Men laugh again to hear their discussion related to trifles. पुरुषहरू वहाँहरूका सानातिना कुराहरूसँग सम्बन्धित छलफल सुन्दा पुनः हाँस्नुहुन्छ। Later on, Mrs. Peters finds a broken bird cage in the cupboard. पछि मिसेस पिटर्स दराजमा एउटा टुटेको चराको पिंजरा भेटाउनुहुन्छ। They discuss about the missing bird. वहाँहरू हराएको चराबारे छलफल गर्नुहुन्छ। They conclude that Mrs. Wright must have bought a singing bird from the bird seller. वहाँहरू मिसेस राइटले पक्कै पनि एउटा गीत गाउने चरा विक्रेताबाट किनेको हुनुपर्दछ भनी निष्कर्ष निकाल्नुहुन्छ। They find a beautiful red box and a dead canary bird inside it. वहाँहरू एउटा सुन्दर रातो बक्स र त्यसमा मृतक क्यानरी चरा भेटाउनुहुन्छ। They notice the wrong neck of the bird. वहाँहरू चराको बेटारिएको घाँटी देख्नुहुन्छ। They connect Mr. John Wright's murder to Canary's death.
वहाँहरू मिस्टर जन राइटको हत्यालाई क्यानरी चराको मृत्युसँग मिलाउनुहुन्छ। Both cases reveal the issue of necks, a rope around the neck or wrung neck. दुवै मुद्दाहरूले घाँटीहरूको मुद्दा खुलासा गर्दछ। घाँटीमा बेटारिएको डोरी वा चराको बेटारिएको घाँटी। They come to know why a rope has been used instead of a gun. वहाँहरूलाई किन एउटा गनको सट्टा हत्याका लागि डोरीको प्रयोग भएको हो भन्ने कुरा थाहा हुन आउँछ। Mrs. Peters' experience of childhood proves her aggression and the concept of revenge. Mrs. Peters को बाल्यकालको अनुभव वहाँको रिस र बदलाको धारणालाई सिद्ध गर्दछ। Her kitten was killed by a boy with a hatchet in front of her eyes. वहाँको सानो बिरालोलाई एकजना केटाद्वारा बन्चरोले वहाँका आँखाहरू सामु मारिएको थियो। She wanted to hurt the boy if she had enough courage. वहाँ केटालाई चोट पुर्याउन चाहनुहुन्थ्यो यदि वहाँसँग पर्याप्त साहस भइदिएको भए। She also relates her tough time during her first baby's death. वहाँ आफ्नो प्रथम बच्चाको मृत्युतिरको कठिन समय बारे पनि बताउनुहुन्छ। Her experiences reveal revenge and tough time during her baby's lack. वहाँका अनुभवहरू बदला र बच्चा नहुँदाको कठिन समयको खुलासा गर्दछन्। Both women connect all these with Mrs. Wright's experiences. दुवैजना महिलाहरू यी सम्पूर्ण कुराहरूलाई मिसेस राइटका अनुभवहरूसँग मिलाउनुहुन्छ। Finally, men come with no clues, whereas women get full proofs but remain silent. अन्तिममा पुरुषहरू बिना कुनै प्रमाणहरू आउनुहुन्छ जबकि महिलाहरू पुरै प्रमाणहरू प्राप्त गर्नुहुन्छ तर चुप रहनुहुन्छ। They hide the red box or clue of Mrs. Wright. वहाँहरू मिसेस राइटको रातो बक्स अर्थात् प्रमाण लुकाउनुहुन्छ।